नमस्ते, यो चाहिँ म तपाईँलाई देखेर यो हाम्रा हजुरबाबुका बाउ कुप्रा बाउ हरिलाल नेपालको मैले समाधि देखाइरहेको छु तपाईँलाई। यो चाहिँ सिक्किमको सामदिङ खेसेमा छ यो यतिखेर होइन, अनि यो चाहिँ हरिलालको समाधि हो। अब ऊ बेलामा सिक्किममा यहाँ आएर खेसेमा आएर पुरै चाहिँ वृद्धा जमाएर बस्नुभएको हाम्रा हजुरबाउ हरिलाल नेपाल, उहाँको समाधि हो होइन। यो चाहिँ हरिलाल नेपालको, अब हरिलाल नेपाल मेरा कुप्रा बाउ हुन्, कुप्रा बाउका छोरा छ भाइ, छ भाइमध्ये मेरो हजुरबाउ चाहिँ कृष्णलाल, यो दिल्लीराम भनेर पनि भन्थे, म कृष्णलालको चाहिँ कान्छा छोराको कान्छो छोरो हो होइन। अब यो मैले हजुरबाउको समाज देखेँ तपाईँलाई, उहाँको दुईवटा श्रीमती हुन्, यो जेठीआमाको जेठी जिजुआमा कुप्री आमाको समाधि हो भने ऊ त त्यहाँ राखेको चाहिँ त्यो कान्छी हजुरआमाको समाधि हो। यसरी हामी नेपालको एउटा पुरै परिवार चाहिँ, नेपाल थरको परिवार चाहिँ सिक्किमदेखि लिएर होइन आसाम मणिपुर अनि नेपालसम्म पनि छौँ। र म तपाईँलाई यो मलाई थाहा छैन, करिब यो चाहिँ 70-80 वर्ष पुरानो समाधि हुनुपर्छ। त्यो बेलामा यो खेसे पुरै आर्जेको कुप्रा बाउले भनेको छ। र म तपाईँलाई देखेर यो हरिलाल नेपालको मेरा कुप्रा बाउको समाधि देखाइरहेको छु। यतिखेर छ, यतिखेर मलाई यो खिच्न सहयोग गरे चाहिँ टिकाराम नेपाल, मेरो जेठो बढी भएको चाहिँ काइलो छोराले यतिखेर खिचेर सहयोग गरिदिनु भएको छ। हामी दुईजना आएका छौँ, एउटा समाधिको दर्शन गर्न पाइयो, देखियो, ऐतिहासिक यो कुप्रा बाबुको चाहिँ यस्तो देख्न पाउने, अनि कुप्रा बाबुको सन्तानहरू पनि यति हुनुहुन्छ। अब अरू इतिहास चाहिँ के हो भन्ने कुरा, हरिलाल नेपालका छ भाइ छोरामध्ये चाहिँ मेरो हजुरबाउ चाहिँ जेठो छोरा, अरू पाँच भाइ छोराहरू र उहाँहरूको इतिहास चाहिँ सिक्किमदेखि नेपालसम्म फैलिएको छ। त्यसरी हाम्रो वृद्धा, हाम्रो चाहिँ पुर्खा पनि सिक्किमको यो खेसे सामदुङमै हो भन्ने कुरा तपाईँलाई जानकारी गराउँछौँ। पछि गएर हामी नेपाल बसेका हौँ, नेपाल फर्किएका हौँ, यति जानकारी गराउँछौँ। विशेष गरिकन हाम्रो इतिहास, हाम्रो नेपालको धरोहरको इतिहास, एउटा समाधि चाहिँ हुन त मरिसकेपछि माटो सबैको शरीर माटा नै मिल्ने हो, तर एउटा यस्तो देख्दा पनि गर्व लाग्दो रहेछ। त्यसैले फेरि एकचोटि नमन गरौँ, प्रणाम गरौँ, ल हाम्रो इतिहास भन्दै थियो।